साथीहरु यदि तपाई पनि डीबी लटरी 2023 को विनर हुनुहुन्छ भने पक्कै पनि तपाईले पनि ds260 फर्म फिल अप गर्नु भएको होला र त्यहाँ कहीं न कहीं एउटा सानो मिस्टेक भएको हुन सक्छ हैन र त्यो मिस्टेक लाई कसरी हामीले सुधार्न सकिन्छ अथवा चाहिँ त्यो मिस्टेक लाई फेरि हामीले करेक्सन गर्न सकिन्छ त कस्तो कस्तो मिस्टेक भयो भने मात्र हामीले चाहिँ ds260 फर्म अनलक गरेर त्यसलाई सुधार्न सक्ने कस्तो मिस्टेक माइनर मिस्टेक हो कस्तो मिस्टेक चाहिँ मेजर मिस्टेक हो कस्तो मिस्टेक भएमा मात्र हामीले अनलक गरेर हामीले चाहिँ त्यसलाई सच्याउनु पर्छ सबै मिस्टेकमा यो चाहिँ कम्पल्सरी हुँदैन कि चाहिँ तपाईको चाहिँ सानो मिस्टेकले गर्दा अनलक गरेर गर्दाखेरि यो चाहिँ के हुन सक्छ त अनलक गर्ने प्रोसेस भनेको चाहिँ अलिकति डिले हुने प्रोसेस हो तपाईले अनलक गर्नु भयो भने तपाईको प्रोसेस डिले हुन्छ तर आज यस भिडियोमा मैले तपाईहरुसँग कुरा गर्नेछु टप यस्तो रिजनहरु जुन मिस्टेक तपाईले चाहिँ ds260 फर्म फिल अप गर्दाखेरि गर्नु भएको छ भने तपाईले यो मिस्टेकहरु गर्नु भएको छ भने त्यो ds260 फर्मलाई तपाईले अनलक गर्नै पर्ने हुन्छ त्यसलाई कलेक्सन गर्नै पर्ने हुन्छ र यदि तपाईले ds260 फर्म फिल अप गरिसक्नु भएको छ भने कम्प्लिटली तपाईले राम्रो सही तरिकाले करेक्टली तपाईले भर्नु भएको छ कि छैन तपाईले ds260 फर्ममा के फिल अप गर्नु भयो त्यसलाई तपाईले सजिलै हेर्न सक्नुहुन्छ र कम्प्लिट रूपमा भर्नु भएको छ कि छैन त्यो पनि हेर्न सकिन्छ सिम्पली मैले भिडियोको डिस्क्रिप्सनमा त्यसको लिंक दिएको छु एउटा वेबसाइटको जुन वेबसाइटमा गएर तपाईले आफ्नो केस नम्बरहरु हालेर तपाईले चाहिँ कम्प्लिट रूपमा भर्नु भएको छ कि छैन त्यो हेर्न सक्नुहुन्छ यी सम्पूर्ण कुराहरु जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्त्यसम्म हेर्नु होला ल आउनुहोस् साथीहरु भिडियोलाई अब सुरु गरौँ साथीहरु सबैभन्दा पहिला कुरा गरौँ तपाईले ds260 फर्म फिल अप गर्नु भएको छैन भने प्लीज प्लीज तपाईले चाहिँ ds260 फर्म फिल अप गरिसकेपछि सबमिट गर्नु भन्दा अगाडि त्यो जे जे भर्नु भएको छ त्यसलाई प्रिन्ट गरेर तपाईले डबल तपाईले चाहिँ त्यसलाई चेक गर्नुहोस् कुनै पनि मिस्टेक भएको छ छैन अनि मात्र तपाईले सबमिट गर्नु होला र यदि तपाईले सबमिट गरिसक्नु भएको छ र मिस्टेक तपाईले चाहिँ भेटाउनु भयो त्यसलाई करेक्सन गर्न चाहनुहुन्छ भने पनि तपाईले त्यसलाई कसरी अनलक गर्न सक्नुहुन्छ त्यसको बारेमा मैले भिडियो बनाइसकेको छु हामीले ds260 फर्म अनलक गर्ने तरिकाहरु जुन मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिने छु भिडियोको लिंक तपाईले त्यहाँ गएर चेक आउट गर्न सक्नुहुन्छ हामीलाई सबैलाई यो कुरा थाहा भएको कुरा हो हामीले ds260 फर्म भरिसकेपछि त्यसमा करेक्सन गर्न मिल्दैन त्यो करेक्सन गर्नको लागि हामीले केसीसीलाई मेल गर्नुपर्ने हुन्छ अनलक रिक्वेस्टको मेल गर्नुपर्ने हुन्छ जुन रिक्वेस्टको रिस्पोन्स जुन मेलको रिस्पोन्स अलिकति ढिला आउँछ र तपाईको प्रोसेसमा पनि डिले हुन्छ त्यही भएर सकेसम्म हामीले त्यसमा ds260 फर्ममा मिस्टेक गर्न हुँदैन र तपाईहरुलाई थाहा नै छ अहिले डीबी लटरी 2022 को पनि प्रोसेस चलिरहेको छ जसले गर्दाखेरि 2023 लाई अलिकति ढिलो रिस्पोन्स मिल्न सक्छ ds260 फर्म अनलक हुनमा त्यही भएर हामीले चाहिँ के गर्न पर्यो त करेक्टली हामीले आफ्नो ds260 फर्म कुनै मिस्टेक बिना नै हामीले भर्दाखेरि राम्रो हुन्छ मलाई लाग्छ कि यी मेन कुराहरु यो चाहिँ मेजर मिस्टेकहरु हुन सक्छ जसले गर्दाखेरि तपाईले आफ्नो ds260 फर्म चाहिँ अनलक गर्नुपर्छ र यसलाई करेक्सन गर्नुपर्छ नम्बर 1 मा हामी कुरा गर्ने छौ तपाईले यदि हाई स्कूल एजुकेशन को बारेमा तपाईले चाहिँ फर्ममा फिल अप गर्नु भएको छैन तपाईले त्यसमा भन्नु भएको छैन भने तपाईले तत्कालै तपाईले ds260 फर्म अनलक गरेर हाई स्कूल को बारेमा तपाईले चाहिँ त्यहाँ भन्नु पर्ने हुन्छ जुन अप्सनमा तपाईहरुलाई दिएको हुन्छ त्यो अप्सनमा तपाईले चाहिँ यदि तपाईले मास्टर गर्नु भएको छ तपाईले चाहिँ पीएचडी गर्नु भएको छ भने त्यो चाहिँ हाई लेभलको एजुकेशन भयो तर तपाईले हाई स्कूलको बारेमा तपाईले चाहिँ त्यहाँ नेर फिल अप गर्नु भएको छैन भने तपाईले त्यो हाई स्कूलको बारेमा पनि तपाईले त्यहाँ बताउनु पर्ने हुन्छ भन्नु पर्ने हुन्छ र सेकेन्ड मिस्टेकको बारेमा कुरा गर्ने भने इफ यु डिड नट इन्क्लुड योर एजुकेशनल हिस्ट्री यदि तपाईले आफ्नो एजुकेशनल हिस्ट्री तपाईले चाहिँ एप्लिकेशनमा एब्सेन्स गराउनु भएको छ त्यहाँ नेर उल्लेख गर्नु भएको छैन भने तपाईले ds260 फर्म अनलक गरेर तपाईले यो कुराहरु भन्नु पर्ने हुन्छ तपाईले ब्याचलर गर्नु भएको छ तपाईले मास्टर पीएचडी गर्नु भएको छ यो चाहिँ के भयो त एजुकेशनल हिस्ट्री भयो जुन तपाईले चाहिँ यो कुरा यो बारेमा तपाईले खुलाउनु भएको छ भने तपाईले चाहिँ ds260 फर्ममा यी एजुकेशनलको बारेमा सबैको बारेमा तपाईले चाहिँ खुलाउनु पर्ने हुन्छ यदि तपाईले खुलाउनु भएको छैन भने तपाईले आफ्नो ds260 फर्म अलग गरेर यसलाई करेक्सन गर्न पर्ने हुन्छ र अर्को मिस्टेकको बारेमा कुरा गर्ने हो भने इफ यु डिड नट इन्क्लुड योर एम्प्लॉयमेंट हिस्ट्री यदि तपाईले कुनै पनि ठाउँमा काम गर्नु भएको छ र तपाईले ds260 फर्ममा त्यो कामको बारेमा तपाईले चाहिँ 2 वर्ष अगाडि गरेको हुन सक्छ 3 वर्ष अगाडि गरेको हुन सक्छ त्यो कामको बारेमा तपाईले ds260 फर्ममा खुलाउनु भएको छैन भने पनि तपाईले भोलि गएर प्रब्लम हुन सक्छ त्यही भएर यदि तपाईले कुनै पनि ठाउँमा तपाईले चाहिँ एम्प्लॉय हुनुहुन्थ्यो तपाई चाहिँ त्यहाँ जॉब गर्नुहुन्थ्यो भने त्यो ठाउँको बारेमा तपाईले चाहिँ ds260 फर्ममा फिल अप गर्नुपर्ने हुन्छ र अर्को मिस्टेकको बारेमा हामीले कुरा गर्ने हो भने इफ यु डिड नट इन्क्लुड योर सोशल मिडिया ह्यान्डल एन्ड इमेल एड्रेस यदि तपाईले चाहिँ जुन हामीले सोशल मिडियाको त्यहाँ नेर हामीले नामहरु लेख्नु पर्ने हुन्छ धेरै साथीहरुले सोध्नु भएको त्यहाँ नेर हामीले सोशल मिडियाको अदर फेसबुकको चलाउँछौ भने फेसबुकको लिंक हाल्नु पर्ने हो कि हामीले आफ्नो फेसबुकमा भएको नाम मात्र हाल्नु पर्ने भन्नु भएको थियो त्यहाँ नेर नाम मात्र हाल्दा हुन्छ हैन
र यदि तपाईले चाहिँ त्यो कुराहरुलाई स्किप गर्नु भयो तपाईले चाहिँ मैले फेसबुक चलाउन अथवा चाहिँ युट्युब अथवा अरु कुनै सोशल मिडियाहरु मैले चलाउँदिन भनेर नो मा को अप्सनमा तपाईले क्लिक गर्नु भयो भने भोलि गएर कन्सुलरहरुलाई डाउट हुन सक्छ यसले केही कुरा हामीसँग लुकाउन खोजेको छ भन्ने कुरा डाउटहरु हुन सक्छ त्यही भएर सकेसम्म तपाईले जो जुन सोशल मिडियाहरु चलाउनुहुन्छ त्यो सबै सोशल मिडियाको नाम तपाईले त्यहाँ नेर इन्क्लुड गर्दाखेरि हुन्छ र तपाईले साथसाथै आफ्नो इमेल एड्रेसहरु पनि जुन तपाईले चलाउनु हुन्छ तपाईको साथमा छ तपाईले हरेकदम तपाईले चाहिँ त्यो इमेल एड्रेस चाहिँ चलाउनु हुन्छ हैन जुन तपाईले युज गर्नुहुन्छ त्यो इमेल एड्रेस तपाईले त्यहाँ नेर इन्क्लुड गर्न आवश्यक छ र अर्को मिस्टेक हुन सक्छ इफ यु डिड नॉट लिस्ट योर प्रीवियस एड्रेस एज एट द एज अफ 16 यदि 16 वर्षपछि तपाईले कुन ठाउँमा बसोबास गर्नुभयो त्यो कुराहरुको त्यो एड्रेसहरुको बारेमा तपाईले लिस्ट गर्नु भएको छैन भने पनि तपाईले यो कुरालाई सोच्नु पर्ने हुन्छ र धेरै साथीहरुले चाहिँ यसमा कन्फ्युजन हुनुहुन्छ हैन कोही साथीहरु चाहिँ आफ्नो घर छोडेर चाहिँ काठमाडौँ अथवा अरु कुनै ठाउँमा चाहिँ पढ्नको लागि गएको हुन सक्छ 10 क्लासपछि हैन कलेज पढ्नको लागि अरु ठाउँमा गएर बसेर त्यहाँ चाहिँ बसेर पढेको हुन सक्छ त्यो कुराहरु पनि तपाईले लिस्ट गर्नुपर्ने हुन्छ र पक्कै पनि कुनै अब कोही चाहिँ अब आफ्नो नातेदारको भेट्न जानुहुन्छ अथवा चाहिँ मामा घर अथवा अन्त कतै जानुहुन्छ भने त्यो कुराहरु चाहिँ इन्क्लुड गर्न परेन तर तपाई कन्टीन्युअसली कुनै पनि ठाउँमा 2 महिना अथवा 3 महिना त्यो भन्दा बढी यदि तपाई बस्नु भएको छ भने पक्कै पनि त्यो ठाउँहरुलाई तपाईले चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ DS260 फर्ममा र अर्को मिस्टेक हुन सक्छ इफ यु मेड एनी एरर इन पासपोर्ट इन्फर्मेसन पासपोर्टको इन्फर्मेसन हाल्दाखेरि कुनै पनि एरर तपाईले मिस्टेक गर्नु भएको छ भने त्यो अवस्थामा पनि तपाईले DS260 फर्म अनलक गरेर तपाईले त्यसलाई करेक्सन गर्नुपर्ने हुन्छ जस्तै कि तपाईले चाहिँ पासपोर्टको एक्सपायरेशन डेट हुन सक्छ पासपोर्टमा भएको नम्बरहरु हुन सक्छ हैन एउटा पनि मिस्टेकले गर्दाखेरि भोलि गएर समस्या हुन सक्छ त्यही भएर यो कुराहरु पासपोर्टमा भएको कुनै पनि मिस्टेकहरु हैन पासपोर्टसँग म्याच खादैन तपाईको DS260 फर्म भने त्यो अवस्थामा तपाईले चाहिँ सबै मिस्टेक्सहरुलाई तपाईले करेक्सन गर्नुपर्ने हुन्छ र अर्को मेन रिजन यो चाहिँ एउटा मेन रिजन हो जसले गर्दाखेरि तपाईले चाहिँ DS260 फर्म अनलक गर्नु नै पर्ने हुन्छ जुन रहेको छ इफ यु डिड नॉट युज एड एप्लिकेंट टु फिल द DS260 फर योर स्पाउस एन्ड अनदर फर योर चाइल्ड हुन र यो एउटा मेजर मिस्टेक हुन सक्छ यदि तपाई चाहिँ विवाहित हुनुहुन्छ म्यारिड हुनुहुन्छ भने र तपाईको चाहिँ बच्चाहरु पनि छ भने तपाईले यो चाहिँ युज गर्नुपर्ने हुन्छ तपाईसँग को जाँदै हुनुहुन्छ अमेरिका उहाँहरु सबैको नाम तपाईले चाहिँ यो एड एप्लिकेन्टमा क्लिक गरेर तपाईले चाहिँ यो एड गर्नुपर्ने हुन्छ र पक्कै पनि तपाई यदि म्यारिड हुनुहुन्छ भने तपाईको हस्बन्ड हुन सक्छ वाइफ हुन सक्छ तपाईहरुको बच्चाहरु हुन सक्छ सबैको चाहिँ के गर्नुपर्छ त DS260 फर्ममा नेमहरु हामीले एड गर्नुपर्छ उहाँहरुको चाहिँ इन्फर्मेसनहरु हामीले एड गर्नुपर्छ तपाईको मेन एप्लिकेन्टको तपाईको चाहिँ इन्फर्मेसन हालिसकेपछि DS260 फर्ममा हैन सबमिट लगइन गरिसकेपछि एड एप्लिकेन्टमा क्लिक गरेर तपाईले आफ्नो स्पाउस लाई एड गर्न सक्नुहुन्छ बच्चाहरु छ भने बच्चाहरुलाई एड गर्नुपर्ने हुन्छ र बच्चाहरुको मामलामा यदि बच्चाहरु अनम्यारिड र 21 वर्ष भन्दा मुनिका छन् भने तपाईले चाहिँ एड गर्नुपर्ने हुन्छ र उहाँहरुलाई तपाईले लैजान सक्नुहुन्छ र त्यस्तै सिमिलर मिस्टेक तपाईको चाहिँ पासपोर्टमा र तपाईको चाहिँ सिटिजनशिपमा अथवा चाहिँ जन्मदर्तामा भएको छ भने पनि तपाईले त्यसलाई के हो त नेम भेरिफिकेसन पेपर भनेर एउटा ओडाबाट तपाईले पेपरहरु बनाउँदाखेरि पनि त्यो पेपरले तपाईको चाहिँ काम गर्छ र बर्थ सर्टिफिकेटमा पनि धेरैको मिस्टेक भएको देखेको छु मैले कसैको चाहिँ बर्थ सर्टिफिकेट नै हरायो अथवा छैन भन्ने कुराहरु आउन सक्छ त्यो अवस्थामा पनि बर्थ भेरिफिकेसन लेटर जुन ओडाबाट बनाइदिनु हुन्छ त्यो पेपरले पनि तपाईहरुको चाहिँ बर्थ सर्टिफिकेटको काम गर्छ र आज मैले तपाईहरुसँग कुरा गरे हाम्रो टप मिस्टेकहरुको बारेमा जुन DS260 फर्ममा यदि तपाईले पनि यी मिस्टेकहरु गर्नु भएको छ भने तपाईले DS260 फर्म अनलक गरेर यसलाई करेक्सन गर्नुपर्ने हुन्छ आई होप कि तपाईलाई भिडियो मन पर्यो साथीहरु र कुनै पनि डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गरेर सोध्न सक्नुहुन्छ अथवा चाहिँ मेरो पर्सनल तपाई जोडिन चाहनुहुन्छ भने पनि फेसबुकमा तपाईले मलाई मेसेज गर्न सक्नुहुन्छ आजको लागि यति नै साथीहरु छिटै मिल्ने छौ अर्को नयाँ इन्फर्मेटिभ भिडियोमा तबसम्मको लागि टेक केयर एन्ड बाइ बाइ